आज हामी लाइटको न्युमेरिकल यो भिडियो थ्री हो र आज हामी न्युमेरिकल गर्दैछौँ भिडियो वान र टू भएको थियो नि यो थर्ड भिडियो चाहिँ मैले कन्क्रिप्ट लेन्सको बनाउँछु भनेको थिएँ हामीसँग फर्मुला छ वान बाई एफीको लेन्स फर्मुला लेन्स इक्वेसन पनि भन्छ यसलाई यु यो कतिखेर युज गर्छ नि कुनै दुइटा टर्म्स दिएछ त्यसो फाइन गर्नले युज गर्छ अर्को पावर भनेको वान बाई एफ र एफ चाहिँ सधैँ मिटरमै हुनुपर्छ यो चाहिँ ख्याल गरौँ एसए युनिटमा बेटर हजुरले सबै न्युमेरि एसए युनिटमै गर्दा हुन्छ तर सो so यसमा yes, सजिलो लाग्यो हजुरले कहिले काहीँ दुइटै सेन्टिमिटर छ नि यु क्यान युज द्याट अल्सो खासै टेन्सन छैन र म्याग्निफिकेसनको फर्मुला भनेको हाइट अफ अप इमेज अपन अब्जेक्ट हो कहिले काहीँ चाहिँ इमेज डिस्टेन्स दिएछ अब्जेक्ट डिस्ट्यान्स दिएछ भने हामी भिवाईयु इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स निकाल्छौँ ल ओके okay, आज हामी कन्केप लेन्सको न्युमेरिकल गर्न गइरहेछौँ कन्भेक्स हजुरलाई याद छ नि भुँडे लेन्स भुँडी फुकेको लेन्समा अल पोजिटिभ यु पनि पोजिटिभ भी पनि पोजिटिभ एफ पनि पोजिटिभ पावर पनि पोजिटिभ हुनुपर्छ र जेरो फिगर लेन्समा यु पोजिटिभ अदर अल नेगेटिभ यो चाहिँ ख्याल गर्नु ल अब एउटा रेड आग्राम बनाएर है त क्वेसन दिन्छु क्यालकुलेट दिमेज डिस्ट्यान्स वेन व अब्जेक्ट Is placed six centimeter before concave lens having focal length two centimeter. Last, this is a question. Question: What is like the nature concave lens? Sorry, are. object characteristics one item. कन्केप लेन्स जेरोफिकर लेन्स भन्छु किन कम्मा चिनेको छ यो अप्टिकल सेन्टर ओ प्रिन्सिपल फोकस एफ अनि यो टु एफ सेन्टर अफ भए छ सी पनि हामीले इन्डिकेट गर्न सक्छौँ र कोइसनले अब के भने छ भने क्यालकुले इमेज डिस्टेन्स इमेज कता फर्म हुन्छ रे रेडियाग्रामको भिडियो हेर्नु भएको छ भने हजुरले थाहा होला इमेज सधैँ आफ्नोको बिचमै कतै बन्छ र प्लेस सिक्स सेन्टिमिटर भनेपछि फोकल लेन्थ दिएको छ हाम्रो टु सेन्टिमिटर यहाँदेखि यहाँ टु सेन्टिमिटर भनेपछि यहाँ अर्को टु यहाँदेखि यहाँ फोर भने सिक्स भनेपछि कतै यता अब्जेक्ट राखेको छ भनेपछि अब्जेक्ट यहाँ छ कतै छ यो अब्जेक्ट डिस्टेन्स भनेको यु सिक्स सेन्टिमिटर छ भनेपछि हामीले के सोधेको छ भने कन्केपलेन्थ साफोकल लेन्थ खालको इमेज डिस्टेन्स इमेजसँगै यहाँ बन्छ कतै बन्छ थाहा छैन त्यही भएर यो फाइन गर भनेको छ है अब हजुरलाई मैले भनिसकेको छु म्युमेरिकल गर्दाखेरि चाहिँ कन्केप लेन्समा यु चाहिँ पोजिटिभ हुनुपर्छ अदर्स अल सुड बी नेगेटिभ यु भी एफपी सबै नेगेटिभ हुनुपर्छ कन्भेक्स भए अल पोजिटिभ टेन्सन थिएन अब यसमा हामीले डाटा राख्दा यु सिक्स सेन्टिमिटर इट्स ओके फोकस फोकल लेन्थ स्मल एफ क्यापिटल एफले प्रिन्सिपल फोकस जनाउँछ स्मल एफ फोकल लेन्थ फोकल लेन्थ भनेको टु सेन्टिमिटर छ है अब एसएमी नै कन्भर्ट गर्नुमाइन हुन्छ तर म अहिले यतिकै गर्दैछु पावरमा चाहिँ अहिले गरौँला फोकल लेन्थ टू भन्दा हामीले माइनस राख्छु माइनसको अर्थ चाहिँ के हुन्छ भने यो भर्चुअल फोक फोकस भन्ने फोक। बुझिन्छ यसमा किन भर्चुअल लाइट यसले डाइभर्स गर भर्चुअल लाइट होइन यो भर्चुअल भएको कारण माइनस आएको का। हो ल अब या चाहिँ हामीले भी फाइन गर भनेको छ र मैले अघि नै भन्छ कि यु सुड बी पोजिटिभ अदर नेगेटिभ भने भी पनि माइनसमै आउनुपर्छ है ल लेट्स ट्राई ओके लेन्स फर्मुला वान बाई एफ इक्वल टु वान यु प्लस वान बाई भी यो लेन्स फर्मुला कति किन लाएँ भन्दा मैले अघि नै भन्छु कि लाइटको च्याप्टर खासै घुमाइँदैन पावर भने सिधै यो फर्मुला लगाइदिन म्याग्निफिसेसन यदि कुनै यु भी र एफमध्ये कुनै एउटा फाइन गर्नु छ भने गोइन्ट टु युज दिस लेन्स फर्मुला ओके अब भ्यालु राखौँ जस्ट वान बाई एफ भनेको वान बाई माइनस टू छ वान बाई यु भनेको सिक्स छ वान बाई भी छ ओके वा टु फाइन दिस सो मैले उता फालिदिएँ माइनस टू यो सेम हो डिसिपोगल गर्दा माइनस वान बाई सिक्स इक्वल वान बाई भी आएको छ अर यसको एलसिएम सिक्स हुन्छ थ्री माइनस थ्री माइनस वान भनेपछि यो भयो वान बाई भी भनेपछि अब यता गर्दैछु माइनस फोर बाई सिक्स आयो वान बाई भी भनेपछि 2 टू जा टु थ्री जा भनेपछि अब यो भीको भेल्यु टू बाई थ्री आयो सरी वान बाई भीको अब हामीलाई चाहिएको भीको भेल्यु दिए भीको भयो कि यसलाई लग उता लग्यो यता लाँदा माइनस थ्री बाई टू सेन्टिमिटर आउँछ यु क्यान के वान पोइन्ट फाइभ सेन्टिमिटर माइनस माइनसको अर्थ भर्चुअल इमेज भन्ने बुझिन्छ यसमा र अघि नै भनेको थिएँ एप्रोको बिचमा यदि टु सेन्टिमिटर भनेपछि वान पोइन्ट फाइभ सेन्टिमिटर कतै यतैतिर बनेको छ यी हाम्रो यो सक्यो ल यतिमा तर यसमै पावर निकाल्नु भनेर नि सोधिन्छ क्यालकुलेट पावर भनेपछि केही छैन जस्ट पावरको फर्ममा पिक्वल टू वान बाई एफ राखिदिने र पीको वानको वान बाई एफको भ्यालु टु सेन्टिमिटर दाए माइनस हुन्छ अघि नै भनेको थिएँ मैले यु पोजिटिभ अल नेगेटिभ इन यो जेरो फिगर लेन्समा हो यु चाहिँ पोजिट बा एफ पनि हामीले नेगेटिभ र इट सुट बी इन मिटर भनेर भनेको थिएँ याद छ भने त्यही भएर सेन्टिमिटरले मिटर डिभाइड हन्ड्रेड गरायो यो केही पनि होइन रिसिप्रोकल गर्दा हन्ड्रेड बाई टू होइन टु फिफ्टी जान्छ भनेपछि माइनस फिफ्टी डायप्टर आयो यसमै म्याग्निफिकेसन आयो भने चाहिँ के के युज गर्छ हामी भिवाई यु युज गर्छौँ र म्याग्निफिकेसन चाहिँ अब इमेजको रेसियो त्यही भएर हामीले यसमा नेगेटिभ एक्सप्लेस गर्छौँ भर्चुअल इमेज स्ट्यान्ड भन्ने बुझिन्छ त्यही भएर अहिले चाहिँ डाइरेक्ट राख्दै माइनस वा सरी वान पोइन्ट फाइभ अप्पन युको चाहिँ टु हुन्छ र यु क्यान क्यालकुलेट तपाईँले गर्न सक्नुहुन्छ जेरो पोइन्ट सेभेन फाइभ आउँछ मतलब वान आयो भने चाहिँ म्याग्निफिकेसन साइज अब्जेक्ट र इमेज बराबर वानभन्दा बढी आयो भने अब्जेक्टभन्दा इमेज ठुलो भन्ने बुझिन्छ र वानभन्दा सानो आयो भने भ्यालु इमेज चाहिँ अब्जेक्टभन्दा सानो छ भन्ने बुझिन्छ ओके